वर्ड रिलेटेड को प्र्याक्टिकल लेक्चरमा तपाईलाई स्वागत छ। आजका दिनमा हामीले हेर्न गइराख्यौं प्याम्पलेट। यहाँ हामीले प्रचार पत्रिका पनि भन्न सकिन्छ। त्यो बनाउने कसरी हो त्यो बुझ्न गइराख्यौं। जसरी मैले पहिल्यै भनिसकेको छु हजुरहरुलाई कि आजका दिनमा हामीले प्याम्पलेट बनाउन गइराख्यौं। प्याम्पलेटको लागि हामीले के गर्छौं भनेपछि एउटा सानो बर्डर बनाउन प्रयास गर्छौं। बर्डर बनाउनको लागि मैले यहाँ एउटा साइडमा बर्डर बनाउँछु। यसलाई अलिकति ठूलो बनाए एन्ड वी वुड सिम्पली यसलाई मैले पातलो बनाएर थिकनेस कम गरिदिन्छु। थिकनेस कम गरेपछि हामीले यसलाई चाहियो भने वी वुड सिम्पली फिल विथ ग्रेडियन्ट और टेक्सचर। मैले यहाँ टेक्सचर को वापर गर्छु एउटा और आउटलाइन गर्दै यसलाई फेरिदिन्छु एन्ड सिम्पली यसलाई हामीले कन्ट्रोल डी गरेर डुप्लिकेट बनाउँछौं और यसलाई वी वुड रोटेट 180 डिग्री एन्ड सिम्पली यसलाई यता तलतिर लिएर राख्न पाइयो। यसलाई पछि पनि मिलाउन सकिन्छ। अहिलेलाई यति यही राख्छु मैले। नेक्स्ट जो संस्था या इन्स्टिट्युट को रिलेटेड हामीले प्याम्पलेट बनाउन पत्रिका बनाउन गएका छौं पहिले त्यसको नाम लेख्छौं। त मैले यहाँ एउटा त्यसको नाम लेख्नको लागि एउटा फेरि टेक्स्ट लिन्छु। वी वुड मेड ए सफ्ट वाइड कम्प्युटर सेन्टर भनेर शिफ्ट होम गरेर सेलेक्ट गर्छौं। हामीले अक्षर को लिपि बढाउँछौं एन्ड वी वुड सिम्पली अक्षर को स्टाइल चेंज कर। हामीले बेसिकली अक्षर को कलर पनि राख्छौं। वी वुड गो फर ब्ल्याक एन्ड देन फर्मेटमा गएर सेभ फिल नो गरिदिन्छौं। शेप आउटलाइन हामीले यसैमा बनाएका हौं भनेर लाग्न सक्छ। नेक्स्ट चीज जो हामीले गर्न गइराख्यौं वी वुड सिम्पली टेक ए लाइन एन्ड सिम थिकनेस बढाउँछु मैले। हामीले त्यसपछि हामीले त्यस प्रचार पत्रिकाको जो पनि सम्बन्धमा हामीले बनाउन गइराख्यौं त्यो बनाउन गइराख्यौं। त्यसको लागि पनि मैले एउटा शेप लिएर हामीले लेख्छौं मेन्सन एड टेक्स्ट ओपनिङ सुन। यसलाई पनि हामीले अलिकति ठूलो बनायौं एन्ड देन फर्मेट हटाएर सेभ फिल आउटलाइन पनि हटाइयो। ओपनिङ सुन उसपछि हामीले यसलाई कन्ट्रोल डी गरेर डुप्लिकेट बनाइयो। कम्प्युटर सेन्टर फर लर्निङ वेरियस कंप्यूटर कोर्स फॉर लर्निंग वेरियस इन योर लोकालिटी हामीले मेन्सन गर्छौं। यसलाई अक्षर को फन्ट लिपि मैले चेन्ज गरे एन्ड हस एन्ड अलिकति ठूलो बनाए अलाइन गरौँ और उसपछि हामीले यसलाई डन। फिर लास्ट नट द लिस्ट हाम्रो एड्रेस चाहियो। यतातिर एड्रेस बनाउन गइराख्यौं। टेक्स्ट नगर पालिका 8 वन नेपाल पिन कोड 32903 हामीले मेन्सन गरिसके हम। क्रस सेलेक्ट गर्छौं हामीले फन्ट साइज बढाउँछौं एन्ड फर्मेटमा गएर हामीले सेभ फिल विल सिम्पली रिमूव द सेभ फिल एन्ड शेप आउटलाइन। कन्ट्याक्ट को लागि पनि हामीलाई चाहियो अलिकति सेनो भयो जस्तो छ अक्षर ठूलो बनाइने। कन्ट्याक्ट पिन चाहिन्छन् हामीलाई त एउटा लास्ट कन्ट्याक्ट को लागि पनि हामीले यहाँ मेन्सन गरिदिन्छौं। फोन नम्बर लेख्न पर्यो एड टेक्स्टमा 982649 3 and also we can mention mail id also mail @ भनेर मेन्सन गर्न पाइयो। हामीले यसलाई सेलेक्ट गरेर अक्षर को लिपि ठूलो बनाम एन्ड सिम्पली यसलाई पनि ब्ल्याक गर्दै मैले बर्डर रिमूभ गर्न जो छ हामीले शेप आउटलाइन गरेर गइयो एन्ड हियर वी आर। हामीले यसलाई भ्यूमा गएर हेर्न सक्छौं प्रिन्ट भ्यूमा एन्ड दिस इज हाउ इट लुक्स। हामीसित बनिराख्नु होला यस्ता कुरा सिक्नको लागि या यो भन्दा राम्रो सिक्नको लागि एक्सेल सम्बन्धी हाम्रा भिडियो छिटै आउनेवाला हम। त्यसको लागि हेर्न छ भने हजुरले सब्स्क्राइब गर्न सक्नुहुन्छ। भेटौं फेरि नेक्स्ट भिडियोमा। टिल देन हैव ए गुड डे।